भैलाली घर भएकी गायिका तथा मोडेल लक्ष्मी आचार्य विवादमा तानिएकी छिन्। दशैंको दिन संवेदनशील अङ्गबीच जमरा टाँसेको तस्विर सार्वजनिक गरेपछि उनी विवाद मोचेकी हुन्। नेपालीहरूको महान पर्व बडा दशैंको टीका र जमरा मान्यजनको हातबाट लगाइन्छ। विजयादशमीदेखि कोजाग्रत पूर्णिमासम्म नवदुर्गाको प्रसादका रूपमा टीका र समृद्धिको प्रतीक जमरा लगाएर आशीर्वाद लिने दिने चलन रहेको छ। विजयादशमीमा टीका लगाउन नभ्याएका र टाढा रहेका आफन्त तथा मान्यजन कहाँ आज पनि टीका लगाउन जाने र आशीर्वाद लिने गरिन्छ। टीका ग्रहण गर्दा गर्दै मान्यजनहरूले जमरा पनि लगाइदिन्छन्। सामान्यतया टीका निधारमा लगाइन्छ भने जमरा शिरमा कानमाथि लगाइन्छ, तर ती गायिका भनिएकी लक्ष्मी आचार्यले वा चर्चित हुने चक्करमा अङ्गबीच जमरा टाँसेकी थिइन्। ती गायिकाको उक्त हरकतलाई धेरैले संस्कृतिमाथि विकृति भनेर आलोचना पनि गरेका छन्। उनको त्यो तस्विर अहिले सामाजिक सञ्जालमा भाइरल नै बनेको छ। ठुला बडाले लगाइदिने जमरा उनको संवेदनशील अङ्गमा कसले लगाइदियो भनेर पनि धेरैले जिज्ञासा राखेका छन्। उनले दशैंको अवसरमा जमरा लगाएको फोटोसुट गराएकी थिइन्। आचार्यले फोटो सामाजिक सञ्जालमा फेसबुक मार्फत सार्वजनिक गरेपछि सकारात्मक भन्दा नकारात्मक टिप्पणी बढी भएका छन्। यता आचार्यले भने यसपालि आफ्नो दशैंको टीका नभएको कारणले ठुलाबडाबाट आशीर्वाद थाप्न नसकेको प्रतिक्रिया दिएकी छिन्। ठुलाबडाबाट शिरमा जमरा थाप्न नमिल्ने अवस्था भएकी कारण आफूले दशैंको झल्को मेटाउन छातीमा जमरा लगाएको आचार्यको तर्क छ। आलोचना भएपछि उक्त तस्विरको बारेमा आचार्यले स्पष्टीकरण दिएकी छिन्। उसो त आचार्य बेला बखत आलोचना खेपिरहने कलाकार हुन्। 2074 सामाजिक सञ्जालमा तिनै गायिका तथा मोडेल लक्ष्मी आचार्यको एक तस्विर सर्वाधिक भाइरल भएको थियो। साप्ताहिक पत्रिकाले धेरै पहिले ब्लोअपमा प्रकाशन गरेको उक्त तस्विरमा गायिका आचार्यलाई न्युड देख्न सकिन्छ। पछिल्लो समय नेपालमा बलात्कार जस्ता जघन्य अपराधका घटना बढिरहेको भन्दै उत्तेजक तस्विर प्रकाशन गर्नु र तस्विर खिचाउनु दुवै गलत भएको धारणा सामाजिक सञ्जालमा सर्वसाधारणले राखेका छन्। गायिका आचार्यको भाइरल तस्विर 2074 असोज 27 गते बिहिबार प्रकाशित शुक्रबार साप्ताहिकमा छापिएको थियो। कुकुर काखमा राखेर मोडलिङ शैलीमा खिचिएको उक्त तस्विरमा गोप्य अङ्ग उक्त कुकुरले छोपिएको छ। गायन क्षेत्रमा व्यावसायिक रूपमा लागेको 7 वर्षको अवधिमै लक्ष्मीले 30-40 लोकगीत गाइसकेकी छिन्। आइटम र देउडालाई पनि समावेश गर्ने हो भने उनले 150 अथवा त्योभन्दा बढी गीत रेकर्ड गरिसकेकी छिन्। टिकापुरको कैलालीमा जन्मिएकी लक्ष्मी आचार्यलाई गायनले सानैदेखि आकर्षित गरेको थियो। गाउँघरमा आयोजना हुने गीती कार्यक्रममा उनी गीत गाउँथिन्। आफूमा रहेको गायनको कलालाई निखार्न उनी काठमाडौँ आइन्। काठमाडौँ आएपछि उनले गायनलाई नै प्रोफेसनल रूपमा अगाडि बढाइरहेकी छिन्। अहिले पहिला जस्तो गीतको एल्बम निकाल्ने चलन छैन। 1-2 गीत रेकर्ड गर्यो, म्युजिक भिडियो बनाएर युट्युबमा हाल्ने चलन रहेको छ। लक्ष्मीले पनि अहिले त्यही गर्छिन्। अरूले सिर्जना गरेको गीत पनि गाउँछिन् भने आफै पनि गीत तयार गर्छिन्। बेला बेलामा आफ्नै गीतको म्युजिक भिडियोमा समेत अभिनय गर्ने लक्ष्मी अरू कलाकारलाई पनि कहिलेकाहीँ समावेश गर्ने गर्छिन्। बेलाबखत चर्चित अविवाहिता लोकदोहोरी गायिका आफ्नो स्टाटस वा बयानले गर्दा विवादमा वा चर्चामा रहने गर्छिन्। केही समय अगाडि लक्ष्मी आचार्यले सरकारलाई तिखो व्यङ्ग्य गरेर विद्रोह पोखेकी थिइन्। उनले आफ्नो फेसबुक पेजमा लेखेकी थिइन् कि देशको हालत देख्दा विवाह गरेर 2 जङ्गबहादुर र 1 पृथ्वीनारायण नजन्माई भएन जस्तो लाग्न थाल्यो। गायिका आचार्यको यो स्ट्याटसमा धेरैले सकारात्मक प्रतिक्रिया जनाएका थिए। गायिका आचार्यको यस प्रतिक्रियालाई समर्थन गर्ने कतिपयले जङ्गबहादुर र पृथ्वीनारायण नजन्माउन काजी बाल नरसिंह कुँवर र नरभूपाल शाह दुवैसँग विवाह गर्नुपर्ने जस्तो ठट्यौली प्रतिक्रिया पनि दिएका थिए। यथार्थमा देशको वर्तमान हालत देख्दा जङ्गबहादुर तथा पृथ्वीनारायण जस्ता सपूत नै चाहिने हो कि भन्ने बहस पनि हुन थालेको छ।